तपाईं हेर्दै हुनुहुन्छ धर्म संस्कार र संस्कृतिको संवाद जय होस टिभी। नमस्कार, आज मेष राशिको 2078 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। 2078 सालको ग्रह गोचर अनुसार 2078 सालमा मेष राशि हुने महानुभावहरूका लागि भविष्यफल कस्तो रहनेछ, भाग्यफल कस्तो रहनेछ, मेष राशि हुने महानुभावहरूको स्वास्थ्य क्षेत्र कस्तो रहनेछ, धनको स्थिति कस्तो रहनेछ, रोजगारको क्षेत्र कस्तो रहनेछ, वैदेशिक क्षेत्र कस्तो रहनेछ, शिक्षा क्षेत्र, पारिवारिक जीवन, दाम्पत्य जीवन, प्रेम सम्बन्ध, बन्ध व्यापारको स्थिति, राजनीतिक क्षेत्र, अन्य विविध क्षेत्र र विषयका बारेमा हजुरहरू समक्षमा चर्चा हुनेछ। विशेष मेष राशि हुने व्यक्तिहरू बहुमुखी प्रतिभाका धनी हुन्छन्। धेरै प्रतिभाहरू उनीहरूमा हुनसक्छ, लुकेको हुनसक्छ, भलै बाहिर प्रकट गर्न नसक्लान् तर भित्र भने उनीहरूमा निकै खुबी रहेको हुन्छ मेष राशि हुने जनहरूका लागि, र त्याग गर्न सक्ने क्षमता र शक्ति हुन्छ। उनीहरूले जस्तो सुकै अवस्थामा चाहिँ जे कुरालाई पनि त्याग गर्न सक्दछन् र सहन पनि सक्ने क्षमता उनीहरूमा हुन्छ। छिटै उनीहरू अरूप्रति आक्रामक पनि भइहाल्दैनन् तर आफूलाई दबाउन खोज्ने व्यक्तिहरूलाई पनि छोड्दैनन्। त्यस्तो स्वभावका हुन्छन् प्राय मेष राशि हुने व्यक्तिहरू, र विवाद र तर्क वितर्क गर्नमा निकै माहिर हुन्छन्, अनि सङ्घर्षशील पनि हुन्छन्। सङ्घर्ष गर्नका लागि निकै तत्पर हुन्छन्, कर्मठ व्यक्ति हुन्छन् मेष राशि हुने जनहरू, र कल्पना र भावनामा अलिकति डुब्ने खालका पनि हुन्छन्, दूरदर्शी हुन्छन्। चर राशि हो त्यसैले चञ्चले स्वभावका पनि हुन्छन् प्राय मेष राशि हुने व्यक्तिहरू, अलिकति चञ्चल नि, यताउता डुलिराख्ने, यताउता हिँडिराख्ने, अनि स्वतन्त्र चाहने, अरूको अन्डरमा रहन नचाहने, आफू स्वतन्त्र रहेर आफ्नै तरिकाले काम गर्ने खालका व्यक्तिहरू हुन्छन् प्राय मेष राशि हुने व्यक्तिहरू। परोपकारी पनि हुन्छन्, अरूको उपकार गर्छन्, साहसी हुन्छन्, साहसी कामबाटै उनीहरूले आनन्द लिने हुन्छन्, लड्ने भिड्ने प्रवृत्तिका पनि हुन्छन्, दिमाग फेरि भएका हुन्छन्, उनीहरू नभएका होइनन्, तर भएको दिमागलाई प्रयोग गर्दा गर्दै पनि धेरै ठाउँमा असफल पनि प्राय हुन्छन् मेष राशि हुने जनहरू, किनभने छिटो निर्णय लिन्छन् र छिटै अगाडि बढिहाल्दाखेरि फेरि असफल भइहाल्ने, यसले गर्दाखेरि चाहिँ मेरो भाग्य नै रहेन छ कि क्या हो भन्ने भान पनि हुन्छ कहिलेकाहीँ, त्यस्तो स्थिति पनि हुन्छ। त्यसैले निर्णय लिँदा निकै सोचेर निर्णय लिनुपर्छ मेष राशि हुने जनहरूले, र हँसिलो स्वभावका हुन्छन् प्राय, उच्च आकाङ्क्षा राख्ने हुन्छन्, धेरै अगाडि बढ्न खोज्ने दृढ निश्चय हुन्छन्, कठिन कार्यलाई पनि सफल गर्नका लागि अग्रसर रहने खालका हुन्छन् प्राय मेष राशि हुने जनहरू, सिपालु हुन्छन् प्राय हरेक काम गर्नका लागि। अनि एउटा के हुन्छ भने नराम्रो बानी अलिकति हठीपना हुन्छ, प्रत्येक कुरालाई चाहिँ माथि पार्नै पर्छ भन्ने स्वभावका पनि हुन्छन्, यो चाहिँ अलिकति सुधार गर्दै अगाडि बढियो भने राम्रो हुन्छ। नेतृत्व ग्रहण गर्ने क्षमता भएका हुन्छन्, आवेशमा छिटो आउने हुन्छन्, अनि धार्मिक पनि हुन्छन् प्राय, कुलको दीपक हुन्छन् उनीहरू, कुलमा मान्ने पनि हुन्छन्, राजनीतिक क्षेत्रलाई पनि प्राय प्राय मन पराउने हुन्छन्। अधिकांश मेष राशि हुने जनहरूमा चाहिँ राजनीतिक क्षेत्र अथवा सामाजिक क्षेत्र चाहिँ मन पर्ने हुनसक्छ प्राय, अनि विभिन्न चाहिँ इच्छा आकाङ्क्षाहरू चाहिँ ज्यादा भइराख्ने, विभिन्न इच्छाहरू गरिराख्ने खालका हुन्छन्। यो स्वभाव प्राय प्राय हुन्छ मेष राशि हुने जनहरूका लागि। यो त भयो स्वभाव र गुणहरूको बारेमा सामान्य चर्चा र जानकारी। जस्तै यो 78 सालमा यो वर्ष मेष राशि हुने जनहरूका लागि बृहस्पति र शनि अनुकूल रहेको छ, यो बुझ्नुपर्दछ। त्यसैले बृहस्पति हजुरहरूको चाहिँ मेष राशि हुने जनहरूको 11 भावमा रहने देखिन्छ, जसको दृष्टि चाहिँ तृतीय भाव र 5 भाव अनि 7 भावमा रहन्छ। तृतीय भाव पराक्रमको भाव हो, 5 भावमा विशेषत विद्याबुद्धि आदिको भाव भएका कारणले गर्दा त्यो क्षेत्र पनि केही सबल रहन सक्छ। 7 भाव चाहिँ साझेदारी पेसा व्यवसायको दाम्पत्य जीवनको भाव हो, त्यो पनि भाव मजबुत देखिन्छ। त्यसैले 2078 सालमा मेष राशि हुने जनहरूका लागि मान सम्मानमा वृद्धि हुनसक्छ, प्रतिष्ठा मिल्न सक्छ। यो वर्ष होस् हजुरहरूले अलिकति ज्यादा पुर्याएर अगाडि बढ्नुभयो भने जे गरे पनि कार्यमा सफलता प्राप्त हुनसक्छ यो वर्षमा, र जाँगरमा पनि वृद्धि हुन्छ, एकदम जोस जाँगरमा वृद्धि हुन्छ, अनि कठिन कामलाई पनि पुरा गर्न तपाईँहरूले सक्नुहुन्छ यो 78 सालमा। उच्च व्यक्तिहरूसँग हातेमालो गर्न सक्नुहुन्छ, मानसिक र शारीरिक रूपमा सबल बन्नुहुन्छ यो 2078 सालमा, र बोली थोरै रुखोची बन्न सक्छ किनकि द्वितीय भावमा रहेको केतुको प्रभावले आफूले झट्ट बोल्दाखेरि अरूले छिटो रिसाउन सक्छन् 2078 सालमा, यसमा विचार पुर्याउनु होला। र यो वर्षमा कुटुम्बहरूसँग धेरै हिमचिम गर्नु हुँदैन, धेरै उठबस गर्न राम्रो हुँदैन, ठिक्क आफूले व्यवहार निभाएर अगाडि बढ्नुहोला यो भयो भने राम्रो हुन्छ, र सामान्य मात्र व्यवहार गर्दै अगाडि बढ्नुहोला कुटुम्बहरूसँग। आकस्मिक लाभ हुनसक्छ, आकस्मिक आफूले नसोचेका क्षेत्रहरूबाट लाभ लिन सक्नुहुन्छ 2078 सालमा, आकस्मिक धन लाभ हुनसक्छ, र
बोलीका कारणले पनि अलिकति काहीँ आफू बिग्रन सक्ने सम्भावना पनि रहन्छ। यो राम्रो पक्ष र नराम्रो पक्ष दुवै हजुरहरूलाई चाहिँ 2078 सालमा मिल्ने हुन्छ। अब आर्थिक पक्षको कुरा गर्दा 2078 सालमा राम्रो छ तपाईँहरूका लागि, आर्थिक उपार्जन गर्नका लागि नयाँ नयाँ आय स्रोतहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ र नयाँ नयाँ कामहरूको सुरुवात हजुरहरूले गर्न सक्ने सम्भावनाहरू रहन्छ। आर्थिक पक्षलाई राम्रो मान्न सकिन्छ हजुरहरूको। र सन्तान पक्ष कस्तो रहन्छ त 2078 सालमा भन्दा? सन्तान पक्ष पनि राम्रो छ, सन्तान सुख मिल्न सक्छ, नवविवाहितहरूले सन्तान प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। दुई चार वर्ष अगाडि विवाह गर्नुभएको छ भने यो वर्ष, र विशेषतः तपाईँहरू चाहिँ अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति आदिको प्रगति हुनसक्छ यो वर्षमा, अलिकति हर्षित बन्न सक्नुहुन्छ सन्तानको माध्यमद्वारा पनि। अनि पारिवारिक जीवनको कुरा गर्दा परिवारमा सामान्य मात्र सुख मिल्ने देखिन्छ यो वर्षमा। अग्रज व्यक्तिहरूको स्वास्थ्यमा चाहिँ अलिकति ज्यादा ध्यान दिनुपर्दछ, मातासँगको सम्बन्ध सामान्य मात्र राम्रो रहन्छ, सानो सानो कुरामा विवाद हुनसक्छ, यसलाई थोरै हजुरहरूले कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने त्यस्तो खराब देखिँदैन यो पारिवारिक जीवन पनि। अनि प्रेम सम्बन्ध राम्रो छ, हजुरहरू अविवाहित हुनुहुन्छ भने र प्रेमी प्रेमिका हुनुहुन्छ भने हजुरहरूका इच्छा आकाङ्क्षाहरू पुरा हुनसक्छ, हजुरहरूले चाहेका कुराहरू केही पुरा हुनसक्छ। विशेष सम्बन्धलाई अधिक समय 2078 सालभरिमा अधिक समय राम्रो भएको महसुस गर्नुहुन्छ। अनि वैदेशिक जीवन कस्तो रहन्छ त भन्दा, नबनेको कामहरू बन्न सक्छ 2078 सालमा। तपाईँहरूको 2077 सालमा स्थगित भएको थियो कामहरू, बनेको थिएन, धेरै झन्झटहरू आइपऱ्यो, समस्याहरू आइपऱ्यो, धेरै उतार चढावहरू आए, तर 78 सालमा तपाईँहरूलाई राम्रो हुनसक्छ। नातिनुहोला, कर्म भने गरेर अगाडि बढ्नुहोला, आफूले गर्ने प्रयास गरेर अगाडि बढ्नुहोला, राम्रो हुनसक्छ अधिकांश मेष राशि हुने जनहरूलाई प्राय। अनि व्यापारको स्थिति हजुरहरूका लागि राम्रो छ, सफल हुनसक्ने सम्भावना ज्यादा रहन्छ। अनि विद्यार्थी जीवन कस्तो रहन्छ त भन्दा, बौद्धिक क्षेत्रमा उन्नति गर्न सक्ने वर्ष रहेको छ यो वर्ष, र विशेषतः यो वर्षमा सफल रहन सक्ने त हो, तर वर्षको सुरुवात र अन्त्यमा भने अलिकति थोरै तपाईँहरूले दिमाग लगाउनु पर्ने देखिन्छ। विद्यार्थीवर्गले सोचे जस्तो अलिकति सुरुवात र अन्त्यमा चाहिँ हुँदैन कि मध्य राम्रो रहे पनि, अनि सामान्य चिन्ता चाहिँ बढ्छ कि भन्ने खालको स्थिति चाहिँ हो विद्यार्थीवर्गलाई, तर पनि तपाईँहरू पूर्ण असफल नै बन्ने स्थिति चाहिँ होइन फेरि। त्यसैले आफ्नो क्षेत्रमा आफू लागि पर्नुहोला। रोजगारको क्षेत्र तपाईँहरूका लागि राम्रो छ, ज्यादा सङ्घर्ष गर्नु परे पनि लाभ हुन्छ, अलिकति ज्यादा समय चाहिँ आफूले खर्च गर्नुपर्ला, तर तपाईँहरूलाई राम्रो छ। अनि सामाजिक र राजनीतिक क्षेत्र पनि तपाईँहरूका लागि राम्रो छ, सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूलाई, राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूलाई सफलता मिल्न सक्छ, रोजगारको क्षेत्रमा पनि सफलता मिल्छ, मान सम्मान मिल्छ, अधुरो कामहरू बन्न सक्छ तपाईँहरूका पनि। अब यो राम्रो हुँदा हुँदै पनि केही समय नराम्रो पनि छ फेरि, जस्तै जेठको 20 गते, 78 सालको जेठको 20 गतेदेखि श्रावणको 6 गतेसम्म मङ्गल कर्कट राशिमा रहने भएका कारणले गर्दा त्यो समयमा सामान्य रक्त विकारहरू देखिन सक्छ, अनि शत्रुहरूको भय रहन सक्छ त्यो समयमा। अन्य समयमा शत्रु विजयी आफू भए तापनि यो समयमा चाहिँ श्रावण महिनाको 6 गतेसम्म जेठ 20 गतेदेखि अलिकति चोरको भय रहन सक्छ, त्यसैले माल सामानहरू हराउन सक्छ, त्यसमा आफू सतर्क रहनुपर्छ। र आश्विन महिना र कार्तिक महिनामा बृहस्पति अलिकति प्रतिकूल भएका कारणले गर्दा, जस कारणले गर्दा यो 2 महिनाको समयमा अलिकति आर्थिक सङ्कटले सताउन सक्छ, कतै ऋण लाग्न सक्ला, आय आर्जनमा वृद्धि त हुन्छ, आय आर्जनमा चाहिँ कमी आउँछ भन्ने होइन, तर कहीँ आफूले ठुलो काम गर्न आँटिन्छ र त्यहाँ ऋण लाग्छ, र त्यो ऋण लाग्नका लागि अलिकति चुकाउनका लागि चाहिँ आफूलाई गाह्रो पर्न सक्छ भन्ने हो विशेष। अनि राहु र केतु अलिकति प्रतिकूल रहेका कारणले गर्दा स्वास्थ्यमा सामान्य चिन्ता बढ्न सक्छ, तर त्यति ठुलो क्षति नै भइहाल्छ भन्ने खालको स्थिति चाहिँ होइन। अब के गर्ने त यो सालमा भन्दा, यो सालमा ध्यान योग गर्नुपर्छ तपाईँहरूले, यो वर्षलाई राम्रो बनाउनका लागि, स्वास्थ्य राम्रो होस् भन्नका लागि खर्चमा कमी गर्नुपर्छ, खाना समयमा खाने गर्नुहोला, समय सुधार गर्न सक्नुहुन्छ तपाईँहरूले। र 10औं भावमा शनि रहने भएका कारणले गर्दा, यसको प्रभावले गर्दा अलिकति अधिक मेहनत गर्नुपर्ने स्थिति पनि देखिन्छ, तर शत्रुहरू पराजित हुन्छन्, बुद्धिको विकास हुन्छ। यो वर्षमा हजुरहरूले राम्रो होस् भन्नका लागि मङ्गलबार अथवा आइतबारको व्रत बस्न सक्नुहुन्छ। यसो गरेमा हजुरहरूले चाहिँ यो जेठदेखि श्रावणसम्मको जुन समय छ, यो समयलाई पनि सुधार गर्न सक्नुहुन्छ, र जेठदेखि श्रावणसम्ममा हजुरहरूले मङ्गलबार मङ्गलबार गणेश भगवान्लाई चाहिँ 21 वटा दुब चढाउने प्रयत्न गर्नुहोला। यो भए पनि अशुभतामा कमी हुन्छ र शुभतामा वृद्धि हुन्छ, र 2078 साल समग्रमा तपाईँहरूका लागि राम्रो देखिन्छ, मेष राशि हुने जनहरूका लागि धेरै राम्रो हो यो वर्षमा, र यो वर्षमा भाग्यबल तपाईँहरूको 75% रहनेछ।